नमस्कार आदरणीय दर्शकबिन, हामी अनलाइन पाना संवादमा छौँ। समय परिस्थिति अनुसारका विषय र प्रसङ्गसँग हामी संवाद गर्ने गर्छौँ र आजको संवादमा हामीसँग हुनुहुन्छ चलचित्र निर्देशक तथा राजनीतिज्ञ पनि हुनुहुन्छ दिनेश लिङदेन। तपाईँलाई स्वागत छ। नमस्कार। लकडाउन पूर्ण रूपमा खुल्यो, फेरि पनि लकडाउनको हल्ला छ, के लाग्छ तपाईँलाई? यो हल्ला भन्दा पनि लकडाउन स्वतस्फूर्त रूपमा धेरै हुने सम्भावना छ। लकडाउन पहिले सरकारले गर्यो, अब आफै जनताले गर्छन्। जस्तै अब सुरु भइसकेको छ नि त वर्षा, विराटनगर लकडाउन हुन पऱ्यो, अझ कर्फ्यू नै हुन पऱ्यो भन्ने। त्यसो भएन भने फेरि हुँदैन पनि, चाहिँ अनियन्त्रित भयो के मान्छे भए हुन्थ्यो। एकचोटि चाहिँ अब भयो भने त्यसले फेरि एउटा निकास पाउँछ जस्तो लाग्छ सङ्क्रमणको। अहिले पछिल्लो समयमा चाहिँ विशेष गरी अब तपाईँ चलचित्र क्षेत्रसँग पनि सम्बन्धित हुनुभएको कारणले गर्दाखेरि मैले त्यो कुरा सोध्न चाहेँ, कलाकारहरूमा चाहिँ एउटा खालको विचलन आइराखेको अवस्था हो? अनि विचलन त भन्न मिल्दैन, विचलन भन्ने शब्द त अलिक प्रयोग नगरौँ है। त्यो भने अब अहिलेको यो खड्किएको विश्व एउटा चाहिँ नि होइन, संसार नै COVID-19 सताएको बेलामा अनि यहाँको राजनीति अस्तव्यस्तता लगायतका विभिन्न समस्याले प्रताडित भएको अवस्थामा चलचित्रकर्मी मात्र होइन सबै आम जनसमुदायहरूमा चाहिँ खालको त्रास भयो होइन, केही अब चाहिँ आफ्ना चाहिँ नियमित क्रियाकलापहरूमा गडबड भएको चाहिँ होला, त्यस्तो त्यो चाहिँ होइन होला। तपाईँको चाहिँ नि जस्तो एउटा देखियो नि त अस्ति भर्खर एउटा महानायकको विवाद एकदम चरमचुलीमा पुग्यो, अनि पछिल्लो अनि त्यही सँगसँगै फेरि भुवन केसी र साम्रागीको काण्ड आयो, अहिले चाहिँ 10 करोडको चाहिँ मलाई मेरो घाटा भयो, मलाई चाहिँ 10 करोड क्षतिपूर्ति चाहियो भनेर अदालतसम्म पुग्नु भएको छ भुवन केसी। यसले त एउटा विक्षिप्त मानसिकता त देखायो नि त कलाकारहरूको, होइन? यस्तो नि त विक्षिप्त पनि भन्न मिल्दैन फेरि, होइन, विचलन विक्षिप्त नभनौँ, अलिकति फुर्सद छ कि, फुर्सद छ। अब नमिलेका कुराहरू अलिकति सङ्कट त नभनौँ, अब केही उल्झन जस्तो देखिएका विषयमाथि अब चाहिँ नि त्यसलाई त्यो उपर केही छलफल गर्दा बहस गर्दाखेरि सम्बन्धित निकायमा जाँदा केही होला कि भन्ने आशयले उहाँहरू त्यो दौडधुप होला, कुदी कुदाइ होला, होइन, त्यो भयो। अब चाहिँ उहाँहरूकोमा अथवा हामीमा त्यो विक्षिप्तता भनेको त्यस्तो छैन, त्यो होइन, त्यसो भन्न मिल्दैन। भुवन केसीले यो बेलामा नि जस्तो साम्राज्ञीसँग 10 करोड चाहिँ माग गरेर मुद्दा हाल्न मिल्थ्यो, त्यो विशेष गरी त त्यो प्रश्न त उहाँलाई नै जाओस्। तर मैले भन्नु एउटा चलचित्रकर्मीले भएको हैसियतले भन्नुपर्दा चाहिँ अलिकति त्यो ठिक भएन, सान्दर्भिक भएन। उहाँ एउटा चाहिँ होइन यो क्षेत्रको हाम्रो चाहिँ सिनेमा उद्योगको एउटा हस्ती धरोहर, कमजोरी उनको थियो भने पनि, ती बहिनीको थियो भने पनि, कसरी चाहिँ उनीमाथि चाहिँ कारवाही गर्ने अथवा उनीसँग माग गर्ने अथवा उनीसँग त्यसको दाबी थियो भने पनि, त्यो जुन प्रक्रिया थियो त्यो अलिक ठिक भएन। जाने त निकायमा जाने ठिकै हो, तर पनि त्योभन्दा अघिल्लो पहिलेको चरणमा त हुन्छ नि सिनेमाकर्मी बिचको उहाँहरूकै चाहिँ क्याटेगोरी अनुसारका चाहिँ अन्य व्यक्तित्वहरूसँग छलफल गरिकन, यसले चाहिँ उहाँको पनि सल्लाहकारहरू होलान्, उहाँहरूसँग छलफल गरिकन म यो तयारीमा छु अथवा उहाँले यसो गर्नुभएको छ, मलाई चाहिँ क्षति भएको छ, अब मैले चाहिँ यसलाई कसरी अब चाहिँ त्यो पूर्ति गर्ने होइन भन्ने हुन्थ्यो होला। तर जहाँसम्म लाग्छ त्यो होइन, त्यो लिनु पनि होइन दिनु पनि होइन जस्तो लाग्छ। एउटा के हो भन्दा जस्तो साम्राज्ञीकै कुरा हेर्दाखेरि नि तपाईँको चाहिँ साम्राज्ञीले त तिनवटा चलचित्रमा आफू पीडित भएको भनेर आरोप लगाएको थिइन्, जस्तो झरना थापा ए मेरो हजुर ब्रान्ड, त्यसै गरी यता रेनेसा राई इन्टुमिन्टु लन्डनमा होइन, त्यो चलचित्रकर्मीहरूलाई पनि त आरोप लगाएको थियो नि, चोरको खुट्टा काट भन्दा फुत्त तान्छन् भन्थे, भुवन केसीले त्यसै गरे हो त पालो आउँछ भनेर त्यसै गरे जस्तो कमजोरी पनि थियो कि भा, होइन, मतलब मान्छेको व्यक्तिगत जीवनमा के कस्तो हुन्छ त्यति साह्रो हामी चासो पनि राख्दैनौँ। अब पछिल्लो चरणमा चाहिँ फेरि तपाईँले भने जस्तो म अलिक बढी राजनीतितिर चासो राख्दैछु अहिले, म एउटा राजनीति सिपाही पनि भएकोले गर्दा, त म पेसाले चलचित्रकर्मी हुँ। चलचित्रकर्मी हाम्रो साथीहरूको चाहिँ नि अलिकति त्यो सीमाभन्दा बाहिर जान खोजेको हो कि भन्ने क्रियाकलापहरू पनि आएको छ। फेरि तपाईँले भने चाहिँ विचित्रता त्यो चाहिँ नि होइन है, फेरि त्यो चाहिँ होइन है, उहाँहरूमा हामीमा त्यस्तो चाहिँ छैन नि फेरि, होइन, त्यो एउटा गतिविधिमा अलिकति आउट अफ कन्ट्रोल हुन खोजे हो कि जस्तो मात्रै हो, अनि त्यसले त्यति त्यता ध्यान दिएको छुइनँ मैले, होइन। अब आरोप लाउनु अहिले जुन 3 फिल्ममा चाहिँ खेलिनँ होइन,
अब साम्राज्ञीले त्यो उनले लिनुपर्ने थियो अथवा चाहिँ पाउनु पर्ने थियो होइन, उहाँलाई घाटा भएको अथवा के हो माग, त्यो चाहिँ त्यतिखेरै भन्नु पर्थ्यो कि यो अलि भएन अहिले, उहाँ यहीँ हुनुहुन्थ्यो त होइन, अहिलेसम्म पहिले नै भन्दा भइहाल्थ्यो नि अथवा प्रसङ्ग त त्यो बेला नेपोटिजमको जुन बेला चाहिँ प्रसङ्ग आयो, जब भारतीय भारतमा चाहिँ एकजना नायकले आत्महत्या गरे त्यस पछाडि नेपोटिजमको चर्चा त त्यसपछि चलेको थियो नि त, त्यही प्रसङ्गमा उनले त्यो कुरा गरेको थिए होइन। अब यस्तो नि समय आएपछि ठ्याक्कै चाहिँ तातिएपछि आकार लिने हो होइन, हामीले भनेको अब तपाईँ हामीले भन्ने कुरा चाहिँ भन्दै गरेको पनि त्यही हो, तर त्यो तातिएको एउटा एकपट्टि भयो, उहाँले आकार लिनु खोजेको अर्कोपट्टि भयो क्या, त्यो मिलेन क्या, सापेक्षिक भएन क्या होइन। नेपोटिजम त कुरा छोडिदिउँ, त्यो कहाँको कहाँ यो हाम्रो यो मुलुकमा छैन कि त्यस्तो, नेपोटिजम कहाँबाट छ र हुनै पनि सम्भावना छैन कि, हाम्रो सानो सिनेमा उद्योग होइन, त्यतापट्टि त नजाउँ। तर मैले यति भनेको गल्ती होला कसै कसै सबैको हुन नहुने भन्ने कुरो नै, मान्छेको गल्ती हुन्छ, जति मान्छेले गल्ती गर्छ त्यति त्यो मान्छेले चाहिँ इम्प्रुभ गर्छ क्या। स्टिफेन हकिङ्सले पनि सबैभन्दा बढी गल्ती गर्थे कि, तर आफूलाई चाहिँ त्यो गल्ती महसुस गर्थे कि होइन, त्यसो भए गल्ती भयो होला नभएको अब म भन्दिनँ क्या, हामीले देखाएको छैनौँ, हामीसँग एभिडेन्स छैन, तर त्यतिखेरै भन्नु पर्थ्यो नि त हाम्रो, यति हो कि साम्राज्ञीले चाहिँ त्यतिखेरै भन्दा के हुन्थ्यो त, आज अब चाहिँ 3-4 वर्ष पछाडि आएर त्यो मजा आउँदैन कि, र त्यो चाहिँ यथार्थ थियो भने पनि फेक हो कि भन्ने हुन्छ कि, आम दर्शकहरूले त्यो कमेन्ट गरिसकेका छन्, हामीले बहस धेरै गर्नै पर्दैन, नेपाली आम जनसमुदायले त्यो भनिसक्नु भएको छ, लगभग यो केस सेलाइसकेको छैन अझै पनि, अब भुवन केसी अदालत गएको छन् होइन, आन्तरिक रूपमा कानुनी रूपमा उहाँहरू बिचमा होला, साताकीले पनि चाहिँ फेरि मुद्दा हाल्छु भन्ने कुरो गरिराखेकी छिन् होइन, यो अझै सल्टिसक्यो, त्यो त आन्तरिक रूपमा उहाँहरूको होला, अब चाहिँ कानुनी रूपमा त प्रोसेस त भइरहन्छ कि नमिलेसम्म उहाँहरूको, तर एउटा सार्वजनिक बहस यसरी चाहिँ मिडियामा होइन र चाहिँ आम जनसमुदायमा चाहिँ त्यो एक खालको विषय थियो, त्यो अब सेलाइसकेको छ, उहाँहरूको आन्तरिक त त्यो होला, के छ कसो छ अब होला, लिखित होला के होला होइन, उहाँहरूको चाहिँ होला त्यो त भन्नु। चलचित्र कलाकारिता क्षेत्रभित्रकै अर्को प्रसङ्गमा जाउँ, जस्तो निर्मात्री तथा नायिका जेनी कुँवर होइन, अहिले चाहिँ पशुपतिमा गएर त्यो एउटा चर्ती कला देखाइराखेको छिन् भनेर चाहिँ चर्चामा आउँछ, कसरी हेर्नु भएको छ यहाँ? चर्ती कला त नभनौँ होइन, त्यो पनि त्यो त्यो शब्द पनि मलाई ठिक लागेन। जेनी कुँवरको बारेमा त मलाई भन्दा तपाईँलाई राम्रो थाहा छ, आजभन्दा 2 दशक अगाडि नै चलचित्र खरानीमा तपाईँले निर्देशन गरेर नायिका भएको हजुर होइन, मभन्दा पहिले चिन्नुहुन्छ, र उहाँले त्यो चर्ती कला देखाउने स्थितिमा पुग्ने व्यक्तित्व पनि उहाँ होइन, एउटा नारी हाम्रो चेली सिनेमा कि नायिका निर्मात्री होइन, अब धेरै हामीले पनि लगभग अब धेरै भयो चिनेको, काम पनि गरेका छौँ, म एसिस्टेन्ट डाइरेक्टर हुँदा उहाँसँग धेरै काम पनि गरेका छु है, उहाँले त्यहाँ गएर के गर्नुभयो के गर्नु भएन अब सम्पूर्ण त हामीलाई डाटा त छैन, तर केही गर्नुभएको छ, केही गल्ती कमजोरी छ होइन, अब यसो भन्दै गर्दा फेरि अब हाम्रो चाहिँ रिलेसन पुरानै रहेछ होइन, आम जनसमुदायमा चाहिँ नि दर्शकहरूमा त्यो लाग्ला, उहाँहरूको सम्बन्ध पहिलेदेखि रहेछ, फेरि अलिकति उहाँकै विषय ल्याएको कि भन्ने पनि उहाँहरूलाई लाग्ला, तर त्यस्तो नलिनु होला, आम दर्शक महानुभावहरूलाई पनि म यो अनुरोध गर्दछु, एउटा नायिका हाम्रो निर्मात्री सिनेकर्मी उहाँ र त्यो हाम्रो एउटा इन्टिमेसी हाम्रो सम्बन्धलाई टेकेर भन्नुपर्दाखेरि कमजोरी थियो भने कानुनी प्रोसेसबाट उहाँलाई त्यसलाई कसरी चाहिँ दण्डित गर्ने, त्यो क्रियाकलापहरूमाथि त्यसलाई कसरी नियन्त्रण गर्ने एउटा कानुनी प्रक्रिया हुन्छ होइन, त्यो देखिएन, र अलिकति अब उहाँमाथि आरोप पनि छ, केही कुराहरू उहाँको कमजोरी पनि छ फेरि होइन, आफ्नो मान्छे हो भन्दैमा फेरि कमजोरी चाहिँ छैन भन्न मिल्दैन, यी आदि कुराहरू छन्, तर त्यो तपाईँले भने जस्तो चाहिँ होइन फेरि। एउटा नि यस्तो नि, जस्तो तपाईँको चाहिँ नि उनको कमजोरी भए तापनि अथवा नभए तापनि त्यहाँ जुन खालका गतिविधिहरू देखेका छन् त्यो त राम्रो भएन नि त होइन, त्यो त रमिता देखाउने काम त भएन, त्यही त हो, अब हेर्नेलाई त रमितै हुन्छ होइन, तपाईँ हामी बोलेको पनि रमितै हो, उहाँहरूलाई मजा लाग्यो भने हेर्नुहुन्छ, होइन भने बन्द गर्नुहुन्छ, तर मेन कुरो विषय हो के, विषय र त्यो विषय उपरको बस कतातिर जाँदैछ के, मुख्य कुरो यो हुन्छ जहाँ पनि है, विषय एउटा हुन्छ, बस चाहिँ अर्कोतिर गइदियो भने त्यो मजा आउँदैन। चलचित्र जस्तो तपाईँको चाहिँ नि चलचित्र क्षेत्र पशुपति विकास कोषभित्र पनि जोडिएको छ, किनभने चलचित्र कर्मी डाक्टर घनश्याम खतिवडा होइन त्यहाँनिर चाहिँ सदस्य सचिव, उहाँ कलाकारै हो नि, चलचित्र क्षेत्रकै मान्छे हो, उहाँ त्यहाँ चाहिँ नेतृत्व गर्नुहुन्छ होइन, त्यसै गरी चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्था छन्, चलचित्र निर्माता सङ्घलाई भोट आउने चुनाव आएको बेला मात्रै भोटर चाहिने हो कि के हो होइन, यस्तो खालको गतिविधि देखिएको छ अहिले, बोल्न पर्ने हो नि सम्बन्धित क्षेत्र हो,
त्यो यस्तो अस्ति अब मैले एउटा उहाँको म हेरिराखेको हुन्छु, जस्तै कलाकार सङ्घको अध्यक्ष र उपाध्यक्ष चाहिँ जानुभएको थियो होइन, रविन्द्र दाई र मोहन दाई जानुभएको थियो, त्यो छोटो क्लिप मात्रै हेरियो, त्यो बारेमा उहाँहरूसँग मैले बुझ्न खोजिरहेको छु। इभन म कलाकार सङ्घमा पनि गएको थिएँ, भेटिनँ। मलाई पनि चासोको विषय बनेको छ अहिले यो, किनभने जोनी कुँवर चाहिँ हाम्रा नायिका निर्माती सिनेकर्मी होइन, अब उहाँ पशुपतिनाथमा जानै नहुने होइन, होइन अब त्यो चाहिँ नि उहाँ जहाँ गएर पूजा आराधना गर्नुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ, त्यहाँ उहाँ अब जानै नहुने त होइन होला पक्कै पनि, किन त्यहाँ उहाँलाई रोकिएको छ, थुनिए कहिलेकाहीँ जानु दिँदैन भन्ने पनि छ, यथार्थ ठिक छ त्यो वस्तुगत स्थितिमा, त्यो पनि बुझाउँला हामीले होइन। अब पछिल्लो चरणमा उहाँमाथि जुन कुटपिट भयो क्या, हाम्रो आपत्ति कहाँ हो भने होइन, एउटा जिम्मेवार हामी सचेत नागरिक र एउटा चलचित्रकर्मीले भन्नुपर्ने चाहिँ के हो भने, हाम्रो आपत्ति कहाँ हो भने उहाँको गल्ती भए पनि त्यसरी एउटा नारीमाथि त्यहाँ हेर्नु त कसरी पिटिएको छ, कुटिएको छ, जबकि ती प्रायः जस्तो त्यहाँ अश्लील शब्द बोलिएको छ, मनपरी गरिएको छ, पिटिएको छ, ती पिट्ने मान्छे सबै भारतीय नागरिकहरू हुन् होइन। कमजोरी भयो होला म मान्छु, कमजोरी भयो भने त त्यहाँको चाहिँ प्रहरी प्रशासन छ, त्यहीँ पनि प्रशासन छन् होइन, पुलिस 24 घन्टा त्यहाँ छन्, इभन ती पुलिस छ छुट्याउँदै गरेको देखिन्छ होइन, तर त्यसो भएकोले गर्दा कारवाही गर्ने जुन हुन्थ्यो प्रक्रिया त्यो भएन होइन, अराजक भयो है, त्यो भयो ल ठिक छ। त्यति भइसकेपछि हाम्रा सिनेमासँग सम्बन्धित सङ्घ संस्था खोइ भन्न पर्दैन, बोल्न पर्दैन, त्यहाँ जान पर्दैन त होइन, आफ्नो मान्छेको कमजोरी भयो, कतिसम्म कमजोरी भयो त्यो पनि हेर्ने हो, र उनीमाथि त्यसरी कुट्न त पिट्न त पाइँदैन, मान्छेलाई मार्न त पाइँदैन, त्यो चाहिँ नछुट्याएको भए, ती एकजना साथ प्रहरी चाहिँ नभएका भए उनीको चाहिँ त्यहाँ ज्यान जान सक्ने अवस्था पनि देखिन्छ त्यो घटना हेर्दाखेरि, प्रकृति हेर्दाखेरि होइन। त्यो बारेमा नभन्ने, तपाईँले अघि भने जस्तो चुनाव आउने बेलामा मात्रै चाहिँ एबिसी कोही मान्छे कहाँ आउनुहुन्छ भने खोजी उनको चाहिँ बरु भएन भने रिन्यू कार्ड रिन्यू गराइकन भए पनि होइन, सदस्यता चाहिँ रिन्यू गराइकन भए पनि भोट हाल्ने अवस्थामा चाहिँ बनाउन सक्ने, यो बेलामा चाहिँ बोल्नुपर्छ क्या, त्यो जिम्मेवारी आफ्नो हो, यो जिम्मेवारी चाहिँ वहन गर्न सक्नुपर्छ सङ्घ संस्थाले भन्ने हो क्या मेरो, विशेष गरी म त कुनै सङ्घ संस्थामा त छुइनँ, तर आग्रह हो क्या, हाम्रो अनुरोध हो, किन यसरी चाहिँ पछि परियो, किन ओझेलमा परिया छन् त सङ्घ संस्थाहरू, यो चाहिँ कि उहाँहरूलाई थाहा नभएको हो त, पक्कै थाहा त छ होइन, कि तपाईँ हामीले भने जस्तै अब जेनी किमरको त्यो एउटा गतिविधि त्यस्तै खालको भयो, त्यो अपाच्य भयो, त्यो अमान्य खालको भयो, उहाँकोमा चाहिँ विचित्रता भयो होइन, त्यो नैराश्यता आयो चाहिँ है, डिप्रेसन भएर त्यस्तो भएको, अरे बाबा मान्छे ल ठिक छ, म भोलि तपाईँ हामी ममा विराम भयो कुनै, तपाईँले छोडिदिनुहुन्छ, कम्तीमा तपाईँले आफ्नो ठाउँबाट पहल गर्नुहुन्छ नि, उहाँलाई कसरी चाहिँ ठिक गर्ने, कसरी चाहिँ सम्बन्धित चाहिँ औषधि उपचार गर्ने, अथवा चाहिँ कहाँ गर्नुपर्ने, के गर्नुपर्ने, उहाँलाई ठाउँमा ल्याउनु पर्ने भन्ने कुरा त तपाईँको पनि चासोको विषय हुन्छ, तपाईँ यतापट्टि केन्द्रित हुनुहुन्छ होइन, त्यति गरिँदैन र भने के, एउटा मानवताको हिसाबले पनि गरिन्छ, तर सिनेकर्मी सङ्घ संस्थाको हिसाब त्यो त अझ त्योभन्दा बढी गर्नुपर्ने हो नि त, त्यो नभएको देखियो र अलिकति हामीलाई नमजा लागिराखेको छ, अहिले हामीले अलिकति त्यो चाहिँ उठाइराखेको विषय पनि हो। सङ्घ संस्थाहरू नबोल्नुमा के लाग्छ तपाईँलाई, के हुनसक्छ? हो त्यही त, सङ्घ संस्था नबोल्नु मैले अघि भने नि उहाँमा चाहिँ डिप्रेसन आयो, अथवा उहाँ अलिकति उहाँको गतिविधि पाच्य भएन, समाजले पचाउने खालको उहाँको क्रियाकलाप भएन, अब विचित्रता आएको हो कि होइन, अब चाहिँ त्यहाँ जानुभन्दा नजानु अलग्गै बसेर हेर्नै ठिक छ भन्ने जस्तो उहाँहरूलाई लागेको होला के, नभए एउटा संस्थाले सङ्घ संस्था भने के हो, सङ्घ संस्था भनेका सम्बन्धित त्योसँग सम्बन्धित कुनै पनि सदस्यहरूलाई होइन सरकारवालाहरूलाई कसरी संरक्षण गर्ने, तिनका सुख दुःखमा कसरी साथ दिने, आपद विपदमा कसरी साथ दिने होइन, राम्रो हुँदा मात्रै नजिक जाने होइन नि, जब अप्ठ्यारो पर्छ त्यहाँ संस्थाको उपस्थिति हुन्छ, त्यहाँ सङ्गठनको उपस्थिति हुन्छ, त्यहाँ समुदायको उपस्थिति हुन्छ, त्यहाँ व्यक्तिको उपस्थिति हुन्छ, हो त्यसो भएकोले गर्दाखेरि त्यो देखिएन, उहाँहरूलाई अप्ठ्यारो लाग्यो कहाँ भन्दा उहाँको त्यो एउटा विचित्रता जस्तो देखियो, उहाँको गतिविधि चाहिँ ठिक भएन, त्यहाँको समाजले नपचाउने खालका चाहिँ उनको क्रियाकलाप भएकोले गर्दाखेरि हाम्रो सङ्घ संस्थामा चाहिँ भोलि दाग लाग्ने हो कि आक्षेप आउने हो कि भनेर उहाँहरू डराइराखेको हो कि जस्तो लाग्यो, तर निडर भएर निर्भीकताका साथ त्यो घटनालाई उहाँको विषयमा सामना गर्न संस्थाले सक्नुपर्छ, होइन भने त्यो संस्थाको काम छैन, औचित्य हो। जेनी कुँवरसँग सम्बन्धित त जिम्मेवार दुईवटा संस्था, एउटा कलाकार सङ्घ, अर्को निर्माता सङ्घ, उनी अरू सङ्घले बोल्दा के हुन्छ, हामी निर्माती पनि हुन्, हामी सिने म को हो त, म संस्थामा पनि छुइनँ हजुर, तर म सिनेकर्मी हो नि त, र सिनेकर्मी नभए पनि एउटा मानवताको हिसाबले पनि म त बोल्छु के, उनको गल्ती त्यहाँ छ हो, धेरै कुराहरू उनले त्यो चाहिँ कति ठाउँमा अपाच्य शब्द पनि बोल्नु भएको छ, तर
अब त्यो उनले जे गरे पनि हुन्छ ल ठिकै छ उहाँमा चाहिँ त्यस्तो खालको चाहिँ बिरामी नै हुनुभयो उहाँ कतिले भने उहाँले चाहिँ डिप्रेसन आयो डिप्रेसनै आयो अरे ल भयो त्यस्तो होइन छोडिदिने त कसरी ठिक गर्न सकिन्छ त्यता त जाँदा भयो नि त होइन ठिक गर्नुभयो उहाँले भन्ने होइन कि उहाँ किन यस्तो स्थितिमा पुग्नु भयो त होइन हामीलाई त्यसले त त्यो चिन्ताको विषय त हो नि है त्यो चिन्ताको विषय नै उहाँहरूको लागि भएन क्या त्यो उहाँले गल्ती गर्नुभएको छ सुरुमै अझ मैले भनेको त्यो अहिलेको यो चरणमै नपुगिकनको अवस्थामा नै सुरुमा नै सङ्घ संस्थाहरूले अन्य हाम्रो अग्रज चलचित्रकर्मीहरूले चाहिँ उहाँलाई होइन एउटा चाहिँ नियन्त्रण गरिकन उनको चाहिँ अब अलिकति अस्तव्यस्तता अथवा उनको मानसिक रूपमा केही त्यस्तो स्थिति थियो परिस्थिति थियो भने पनि उहाँलाई ल्याइकन कहाँ कसरी हुन्छ होइन त्यसको सल्युसन खोज्नुपर्ने हो नि त त्यसो भएकोले गर्दा उहाँहरू पछि हट्नुको कारण चाहिँ उहाँहरूलाई अप्ठ्यारो लाग्यो क्या कतिपय मान्छेहरूले फेरि छ नि जस्तो चाहिँ जेनी कुँवरले त्यहाँनिर जस्तो गतिविधि गर्छिन् नि त्यो गर्ने बेलामा मिडिया बोलाएर योजनाबद्ध तरिकाले गरेको हुन्छ पनि भन्छन् नि त अनि मिडिया त अब बोलाएपछि म यस्तो हुन्छ नि मिडिया बोलाएपछि एउटा सिनेकर्मी नायिका हो होइन जे भए पनि यो सिनेमा सेक्टरको नायिका हो फिगर हो क्या जेनी कुँवर धेरैले चिन्ने होइन दर्शकहरूले नेपाली दर्शकहरूले मानेको चिनेको होइन फिल्म निर्मात्री मिडियाहरूसँग राम्रै सम्बन्ध छ अब बोलाएपछि मिडिया बोली तपाईँ पनि आउनुहुन्छ मैले बोलेपछि तपाईँ आउनुहुन्न आउँछन् नि होइन त्यो गतिविधि गर्दाखेरि गतिविधि मिडियै बोलाएर यस्तो हुन्छ नि मैले म चाहिँ यहाँ अब एउटा कार्यक्रम गर्दैछु भन्ने हो मिडिया आइहाल्छ म मान्छे यहाँ चाहिँ अब अन्यत्र यहाँ अब हुलदमै हुँदैछ आउनुहोस् भन्दा त मिडिया आउने अब अहिले मिडिया छ्यापछ्याप ती जतासुकै मिडियै नपुग्यो कसैले मोबाइलमा खिचेर पनि हालिदिन्छन् अहिले त जहाँ हातै पछि मिडिया व्यक्ति पछि मिडिया आधिकारिक रूपमा होला तपाईँ जस्तो थोरै त्यसो भएकोले गर्दा मिडिया त आउने कुरो भइहाल्यो होइन मिडिया गयो किन गयो उहाँले योजनाबद्ध भन्ने पनि त्यो होइन तर उहाँले जे जे गर्दै हुनुहुन्छ होइन शत प्रतिशत ठिक भनेको पनि होइन हामीले होइन पछिल्लो चरणमा जो उहाँमाथि कुटपिट भयो त्यो हाम्रो लागि आपत्ति हो कुटपिट किन भयो होला जस्तो होइन हाम्रो लागि आपत्ति हो अब त्यहाँको हेर्दा सुन्दा के छ भने उहाँको जबरजस्तीकरण भयो विश्वरूपा एरियामा चाहिँ जेनी कुँवरले चाहिँ अब जबरजस्ती गर्न खोजिन् यसलाई अतिक्रमण गर्न खोजिन् भन्ने त्यहाँका साधु सन्तहरूको भनाइ छ तर एउटा महिला एउटा नारीले होइन त्यो वर्षौँ सयौँ सदियौँदेखि आएको एउटा सनातन धर्म स्थल त्यहाँ कहाँ उनले के गर्न सक्थिन् र होइन त्यो पनि उहाँहरूलाई बिचरा लागेको होला यिनको आयो के हुन्छ नि अब त्यो साधु सन्त बसिरहेको ठाउँमा त्यो गुफामै पनि अर्को साधु सन्त गयो भने त्यहाँनिर यसले मलाई हटाउने भयो भन्ने जस्तो पनि लाग्छ होइन त्यो मानसिकताले उहाँमाथि आक्रमण भएको होला है तर त्यो ठिक भएन के त्यति हो अब तिनलाई कारवाही गर्नु पर्यो र पशुपति जस्तो क्षेत्रमा शान्ति सुरक्षा खोइ सुव्यवस्था खोइ विकास खोइ होइन अहिले अब हाम्रै साथी हुनुहुन्छ त्यहाँ सदस्य सचिव होइन घनश्यामजी हुनुहुन्छ त्यो पलकदमी खोइ अब हाम्रै चाहिँ नि सिनेकर्मी नै सदस्य सचिव हाम्रै सिनेकर्मी त्यहाँ कुटाइ खान्छन् साधु सन्तले चिम्ताले हिर्काउँछन् थालले हिर्काउँछन् अगुल्टाले हिर्काउँछन् ढुङ्गाले हिर्काउँछन् होइन त्यसको त्यो बारेमा त्यसलाई चाहिँ खोइ कारवाही सबै मान्छे त्यहाँबाट हटाइदिनु पर्यो होइन वातावरण राम्रो बनाउनु पऱ्यो नि त हो त्यो भएको छैन स्थिति त्यसले गर्दाखेरि जेनी कुँवर सँगसँगै त्यहाँको वातावरणसँग पनि सम्बन्धित छ कि यो विषय चाहिँ के अब ठ्याक्क समय आएको छ त्यसलाई कसरी सुशान्त बनाउने होइन साधु सन्त र त्यहाँ माग्ने जति पनि छन् त्यो अलिकति त्यसलाई व्यवस्थित कसरी गर्ने होइन अन्य विकास त अब त्यहाँ भइराखेका छन् कति कति भौतिक निर्माणहरू त भइराखेका छन् कति हुनपर्ने भएको छैन भग्नावशेष अस्तमत अझै पनि छन् त्यहाँ तीर्ण भवनहरू पनि छन् त्यो ठिक छ राज्यको पक्ष पाटो भयो एउटा सिनेकर्मी भन्नुपर्दाखेरि सिनेकर्मीको हैसियतले भन्नुपर्छ जेनी कुँवरमाथि जुन कुटपिट भएको छ त्यो आपत्तिजनक छ होइन यसमा पहल कदमी सङ्घ संस्थाले पनि लिनु पऱ्यो पशुपति विकास कोष त्यो समिति छ त्यसले पनि हेर्न पऱ्यो कि त्यो माथि उनलाई सुनवाई हुनु पऱ्यो त्यो घटनालाई छानबिन गर्नु पऱ्यो कि छानबिन समिति बनाउनु पऱ्यो अहिले जस्तो पशुपति क्षेत्र चाहिँ मगन्ते रहित बनाउने भनेर अभियान पनि चालेको थियो तर त्यो देखिएन नि होइन अर्कै आवरणमा मगन्तेहरू बसिराखेको छ नि त त्यो त छ त्यो त पहिलेदेखि अब सबैले हामी मैले मात्रै सबैले भन्दै आएको होइन चाहिँ अब यस्ता विशेष गरी पर्यटकीय क्षेत्रहरूमा माग्नेहरूलाई चाहिँ नराख्ने भनेको हो तर त्यो छैन त्यसलाई व्यवस्थित गर्नु पऱ्यो अब साधु सन्त होइन ती चाहिँ भरिसक्यो अब त्यो गाँजा खाएर बसिराखेका छन् अब त्यो होइन गाँजा फ्री अब साधु सन्तले त खाए पनि हुन्छ भन्ने छ त्यो पनि नहुनु पऱ्यो त्यो भनेको त हो र त्यो छैन तर त्यो न्यून भएको छैन होइन त्यो नहुनुको कारण पनि त्यस्तो भयो अहिले घटना त्यो परिस्थिति त्यो बन्यो होइन सबैभन्दा मुख्य जिम्मेवारी त पशुपति विकास कोष नै हो त्यहाँको समिति नै हो
उनीहरूले नै गर्नुपर्ने हो। अब यो जुन छ नि यो समस्याकै रूपमा पनि देखियो, जस्तै अब समस्या त्यहाँभित्र जेनी कुवर गएर त्यहाँको समस्या देखेर बोलेको एउटा अवस्था त आयो नि, समस्या भएरै बोलेको हुनसक्छ होइन, अथवा छैन भने पनि यसको व्यवस्थापन कसरी हुनुपर्छ? अहिले कतिवटा उनले भनेको त ठिकै छ, एउटा यस्तो हुन्छ अब उहाँले भन्ने शैलीमा अलिकति त्यो शिष्ट भद्र भएन होला, र कतिवटा चाहिँ उहाँले भनेको बुदाहरू ठिक छन् क्या, उहाँको मागहरू, जस्तै भट्ट चाहिँ यहाँ किन इन्डियन भट्ट जहिले हुने भन्ने कुरा होइन, अब यहाँ विकास भएन, यो चाहिँ भवनहरू चाहिँ यस्तो छ, जीर्ण छ, यहाँको चाहिँ भौतिक संरचनाहरू यस्तो छन्, बाटोघाटोहरू यो भएन, माग्ने साधु छन् त लापरवाही छन्, सबै इन्डियनहरू छन् त्यहाँ, नेपालीहरूलाई चाहिँ समस्या छ, इन्डियनहरूलाई बढी प्राथमिकता दिइन्छ, भारतीय नागरिकहरूलाई बढी मात्र प्राथमिकता दिइन्छ, यी कतिवटा उहाँले भनेका मागहरू भनेका ती बुधाहरू ठिक छन्। तर उहाँले बिचबिचमा दुई चारवटा उनको हरकत, उनको रवैया, उनले भन्ने शैली अलिकति अपाच्य छ, त्यो कमजोरी हो जेनीजीको होइन, उहाँलाई त्यो अलिकति परिष्कृत हुनुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ होइन, त्यो भनाइहरूमा उनले जुन प्रस्तुति शैली छ त्यो अभिव्यक्तिमा त्यो करेक्सन हुनुपर्छ। तर कति कुरा उनको ठिक छ, हामीले भनेको पनि त्यो, आम जनसमुदायले भनेको पनि त्यो, यहाँ चाहिँ यो मुलुकका हिन्दू धर्मावलम्बीले भन्दै आएको कुरो पनि यही हो है, उहाँले जे भन्दैछ त्यही भने हो, त्यो तपाईँले उठाएको अहिले जुन सवाल हो त्यो व्यवस्थित हुन धेरै नै चाहिँ बाँकी छ। यो के अब यही विषयमा चाहिँ राष्ट्रिय बहस हुनु जरुरी छ? राष्ट्रिय बहस त जहिले भइरहेको छ नि, कति त भनिया छ नि त, कति विज्ञ विज्ञ छ नि, यहाँ डक्टर हाम्रो चाहिँ विद्यावारिधि गर्नुहुने आदरणीय अग्रज दाईहरूले भन्नुभएको छ त, सबैभन्दा पहिले भट्टकै विषय भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तपाईँ हामीलाई थाहा छ होइन, पहिले चाहिँ भट्ट चाहिँ फेर्ने नेपालकै राख्ने भन्नेको पनि हो, प्रोसेस प्रक्रिया पनि अगाडि बढाएकै हो, भट्ट फेरिएकै हो, अनि फेरिएको पनि हो होइन, प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि, माओवादी सरकार हुँदाखेरि भट्ट पहिलो सरकार हुँदा फेरि थियो, तर सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर तत्काल दिएर त्यसलाई चाहिँ सरकारको निर्णयलाई बदल्न लगायो, हो अनि त्यो रह्यो होइन, त्यो स्टे अर्डर चाहिँ अब त्यो चाहिँ अब के थियो, कुन संयन्त्रले त्यस्तो गरिदियो होइन, कहाँबाट त्यो भयो, त्यो प्रयास त गरे हो त, अब त्यो भएको छैन, र चाहिँ एक खालले तपाईँले भने जस्तो धेरै चाहिँ जुन जुन मुख्य मुख्य विषयमा त्यहाँ चाहिँ एड्रेस हुन बाँकी छ पशुपति क्षेत्रमा। अब यो अहिलेको समस्या नै हो, एउटा समस्या भइराखेको छ त्यहाँनिर, कसको झगडा पर्ला, कसले हात छोडिदेला, अथवा जेनी कुँवरमाथि फेरि आक्रमण होला, ढुङ्गैले हान्ने अवस्था आइसकेपछि त ज्यान मार्ने कुरा पनि होला होइन, त्यो नहुनको लागि यो समस्या समाधान गर्नको लागि चाहिँ विशेष चासो राख्नुपर्ने निकायको देख्नुहुन्छ? सल्युसनको निमित्त चाहिँ त्यहाँबाट त्यो अबको चाहिँ भनेको जेनी कुँवरलाई त्यहाँबाट भन्दा पनि अब जेनी कुँवर जहाँ हुन्छ ठिकै हुनुहुन्छ होइन, उहाँ नजानु त्यहाँ जानै पाउने नपाउने भन्ने त होइन, तर त्यो घटनाहरू छन् त्यो घटनाको छानबिन गरिकन अब उपरान्त त्यो ठाउँमा एकदमै चाहिँ सौहार्दताका साथ शालीनताका साथ एउटा वातावरण चाहिँ निर्माण हुनुपर्छ, र सबै भक्तजन जेनी कुँवर जस्ता अन्य भक्तजनहरू जाँदा पनि त्यहाँ चाहिँ राम्रो वातावरणहरू भएर चाहिँ उहाँहरूले चाहिँ पूजा आराधना गर्न पाउनुपर्छ, र यदि खराब व्यक्तित्व कोही होइन अब चाहिँ बाहिरबाट कोही गएर त्यो अराजकता गर्न खोज्छन् भने त्यसलाई नियन्त्रण गर्न पनि चाहिँ त्यो उहाँहरूको दायित्व हो, त्यो संस्थाको त्यहाँको चाहिँ निकायको, र अब अहिले अलिकति बढी चासो दिएर जेनी कुँवरको बारेमा चासो दिएर जानुपर्ने भनेको चाहिँ निर्माता सङ्घ र कलाकार सङ्घ सिनेकर्मी भएको हैसियत त्यो मैले भन्नुपर्छ, र अहिले हामी बस पनि विशेष गरी सिनेकर्मी भएर जेनी कुँवरकै विषयमा उहाँकै बारेमा र उहाँलाई नै केन्द्रमा राखेर यो बस गर्दैछौँ क्या, होइन एउटा सिनेकर्मी यो देशको चाहिँ हामी तपाईँ हाम्रो चेली नारी त्यसरी चाहिँ उहाँमाथि कुटपिट गर्न त भएन नि त, त्यो गर्नु भएन नि त, जुन भएको छ त्यो हरकत त्यो गर्नु भएन, छानबिन गर्नु पऱ्यो, दोषीलाई कारवाही गर्नु पऱ्यो, र एउटा शान्तमय वातावरण शालीनताका साथ सौहार्दताका साथ त्यहाँ सबैले आउने जाने चाहिँ एउटा वातावरण बन्नु पऱ्यो क्या, कसैले त्यस्तो चाहिँ नराम्रो चाहिँ दुष्प्रयास गर्छ भने तिनलाई नियन्त्रण गर्न पनि सक्नुपर्छ, फेरि त्यहाँको त्यो पशुपति कोष समितिको त्यहाँको सुरक्षा संयन्त्रको त्यो काम हो, त्यो दायित्व हो होइन, हाम्रो अनुनय विनय पनि हो, त्यो गर्नुपर्छ, गर्छ जस्तो लाग्छ तपाईँलाई होइन, नगर्दै नगर्ने त फेरि होइन नि त, फेलर त भन्ने होइन, अब ढिलासुस्ती भएको हो
गर्न त गर्छन् उनीहरूले नगरी अब क्रमिक रूपमा भएको त छ फेरि तर कछुवाको गतिमा भएको छ पशुपतिमा फेरि पहिलेकै जस्तो छ त भन्नु खोजे होइन त्यो भइराखेको छ तपाईँ हामीले देखिराखेका छौँ नि त हामी सधैँ जान्छौँ त्यहाँ होइन भएको त छ तर कछुवाको गतिमा भएको छ र जे जे हुनुपर्ने त्यो भइराखेको छैन क्या जे जे हुनुपर्ने आज हामीले यो संवाद प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ तपाईँको भनाइ चाहिँ जेनी कुवरको त्यहाँ उद्धार हुन पऱ्यो एउटा कुरो होइन उद्धार हुन पऱ्यो होइन उद्धार त होइन उद्धार त उद्धार होइन उहाँमाथि जुन डिप्रेसनको जुन आरोप लागेको छ त्यो भएरै उनी त्यहाँ गएको भए त उद्धार हुनु पऱ्यो नि त फेरि अनि डिप्रेसन उद्धार त यस्तो हो फेरि उद्धार भन्न त मिल्दैन होइन त्यो वातावरणबाट उनलाई मुक्त गर्न पऱ्यो जे भए त उद्धार भन्न त मिल्दैन उहाँलाई चाहिँ कसरी हुन्छ है कसरी हुन्छ अब चाहिँ उहाँको एउटा धर्मप्रतिको आस्था जो छ त्यसलाई चाहिँ खलल नपुग्ने गरी कसरी हुन्छ अब सिनेकर्मीसँगको एउटा चाहिँ सङ्घ संस्थामा रहेर छलफल गरेर होइन उहाँको चाहिँ के हो त आखिर उहाँको इन्ट्रेस्ट के हो त्यो बुझिकन होइन उहाँलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउन सक्नुपर्छ के सङ्घ संस्थाले चाहिँ त्यति उनलाई आक्रमण गर्ने भारतीय नागरिकलाई कारवाही त्यो त कारवाही मैले त्यो त पटक पटक भनेछ नि दोषीले त कारवाही हुनुपर्छ त्यसपछि पिट्न पाइन्छ एउटा नारीलाई गल्ती भयो होला लो के एउटा महिलालाई के चार पाँचजना युवाहरू त्यति भारतीय नागरिकहरू जोसुकै भारतीय हुन्छ कि जोसुकै होस् एबिसी कुनै पनि मुलुकको नागरिक होस् हामी नै कोही हौँ त्यो त्यो छैन नि एउटा व्यक्तिमाथि पिट्नै पाइँदैन कि मान्छे पुरुषलाई पनि पाइँदैन के अझ उनी त महिला के त्यहाँ हेर्नु न त्यो भिडियो पोल्दैन मन हाम्रो आपत्ति त्यहीँ मात्रै हो कि अहिले अरू छँदैछ राज्यले गर्नुपर्ने ठिक छ पशुपतिमा कमजोरी छ त्यो गर्नुपर्छ भट्टाका कुराहरू छन् त्यो जेनी कुमारले राखेको मागहरू पनि ठिक छ उनको बोल्ने शैलीहरूमा अलिकति त्यो अश्लीलता अलिकति धृष्टता शब्दहरू प्रयोग गरेका छन् त्यो उनी करेक्सन हुनुपर्छ उनको पनि उनी सही भनेको होइन त्यो जिम्मेवारी सम्पूर्ण चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थाको सिनेकर्मीको पहल गर्नु पऱ्यो नि त कसरी हुन्छ क्या कुन माध्यम लाएर हुन्छ कुन चाहिँ अब चाहिँ आफ्नो त्यो भन्छ नि आइडिया होइन त्यो लाएर उनीसँग चाहिँ पटक पटक सरकारका विषय के हुन् त्यो माथि छलफल गरिकन जेनी कुँवरलाई एउटा राम्रो सिनेकर्मी हो भन्ने त बनाउनु पऱ्यो नि त सङ्घ संस्थाको हामी अपेक्षा गरौँ चाँडै यो होइन हामी अपेक्षा पनि गरौँ अब सम्बन्धित निकाय अनुनय विनय पनि गरौँ होइन त्यहाँ हुनपर्ने जे हो त्यो होस् कामना गरौँ अब जेनीजीमा के हो त्यो चाहिँ उहाँमा चाँडोभन्दा चाँडो सही ढङ्गले चाहिँ उनका समस्याहरू चाहिँ समाधान हुन् हस् समय दिनुभयो तपाईँलाई धन्यवाद तपाईँ र तपाईँको च्यानललाई र दर्शकहरूलाई नमस्कार नमस्कार